उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेद्वारा राज्य व्यवस्था समितिको बैठक बहिष्कार। रासोपका उपसभापति डाक्टर स्वर्णिम आगलेले नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन सरकारलाई सुझाव। काठमाडौँको गर्मी 35 वर्षकै उच्च, मनसुन बल्ल मधेसमा 94 करोड ठगी आरोपमा कृषि विकास सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ। पुल बनाउन खनेको खाल्टोमा डुबेर बालकको मृत्यु। लोकसभा चुनावमा सत्तारूढ भाजपाको तुलनात्मक कमजोर नतिजासँग आरएसएस असन्तुष्ट। अस्ट्रेलियासँग पराजित हुँदा स्कटल्यान्ड बाहिरियो इङ्ल्यान्ड सुपर 8 र जाँदा जाँदै अन्त्यमा प्रस्तुत गर्नेछौ आँप खानुका फाइदा कस्ता छन् त। बिनिसरा मसरङ्गी गैरको अन्नमा 10 सीताजी हात खुट्टा चल्दैन थियो मेरो, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। शिव बाबु म बेसरी खुसी म त अहिले त। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सुख आनन्द मार्ग चितवन, मोबाइल 98550-50934, कीर्तिपुर ट्याङ्ला चौक काठमाडौँ, मोबाइल 98512-40934। यहाँहरू सम्पूर्णलाई सनसनी समाचारमा हार्दिक स्वागत छ। दर्शकबिन्द, हामी देश र दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। तपाईँलाई हामीले प्रस्तुत गरेको न्युज सामग्री मन परेको छ भने एउटा लाइक अवश्य पनि गरिदिनुहोला। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य व्यवस्था समितिको बैठक बहिष्कार गर्नुभएको छ। अनावश्यक तडफड गरिएको भन्दै उहाँ बैठकमा सहभागी नभई हिँडेको स्रोतले बताएको छ। गृहमन्त्री लामिछानेलाई आइतबार बिहान 7:30 समितिले छलफलमा डाकेको थियो। बोलाइएको समयमै लामिछाने बैठकमा पुग्नु भएको थियो, तर आइतबारको बैठकमा महँगो मूल्यका खाजा अर्डर गरिएको थाहा पाएपछि गृहमन्त्री भड्किएको स्रोतले बताएको छ। खाजाको प्याकेटमा चना, फलफुल, जाम, पाउरोटी, अण्डा, आलु भुजुरी आदि थिए। स्रोतका अनुसार समितिको बैठकमा पहिलो पटक कुनै एनजिओले खाजाको प्रायोजन गरेको थियो। समितिमा गृहमन्त्रीको भनाइलाई उद्धृत गर्दै स्रोतले भन्यो, योभन्दा अगाडि यसरी एनजिओबाट खाजा ल्याइएको देखिएको थिएन, यो प्रवृत्ति ठिक भएन। त्यसपछि उहाँ छलफलमा सहभागी नभई बैठक छाडेर हिँड्नुभएको थियो। समितिले आइतबार निजामती सेवा विधेयकका विषयमा छलफल गर्न गृहमन्त्री रवि लामिछानेलाई निम्त्याएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम आगलेले नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा ध्यान दिन सरकारलाई सुझाव दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उपसभापति वागले प्रतिफल हुने क्षेत्रमा लगानी बढाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। वागले भन्नुभयो, यसपालि फन्ड नछुट्याइएको तर यो बजेटको सबभन्दा महत्त्वपूर्ण अंश जुन अलिखित छ, नयाँ चरणको आर्थिक सुधार, त्यसमा असाध्यै दिन पनि म आग्रह गर्दछु। प्रतिफलको प्रत्याभूति सहित रोजगारमूलक उद्यमशीलतामा लगानी लगाउने एजेन्डामा हामी प्रवेश गर्नुपर्ने भयो। त्यसमा लगानी पुगेको छैन, लागत घटाउनु पर्यो र आर्थिक सुशासनमा ध्यान दिनु पर्यो। क्लाइमेक्स फाइनान्स नै अबको विकास फाइनान्स हुने कुरालाई पनि सरकारले ध्यान दिनुपर्छ। काठमाडौँको गर्मी 35 वर्षकै उच्च भएको छ। शनिबार काठमाडौँको अधिकतम तापक्रम 35.3 डिग्री सेल्सियस रेकर्ड भएको थियो। यो 2046 साल यताको सबैभन्दा उच्च अधिकतम तापक्रमको रेकर्ड हो। काठमाडौँमा 2046 साल वैशाख 25 गते अर्थात् सन् 1989 मे 7 तारिकको दिन अधिकतम तापक्रम 36.6 डिग्री सेल्सियस मापन भएको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिमा मानन्दले भन्नुभयो, 1989 मे 7 हिजो असार 1 गते उच्च गर्मीको रेकर्ड रह्यो। जल तथा मौसम विज्ञान विभागको रेकर्ड अनुसार विगत 30 वर्षको तथ्याङ्कलाई आधार मानेर हेर्दा जुन महिनामा काठमाडौँको सरदर अधिकतम तापक्रम 29.4 डिग्री सेल्सियस थियो, तर यो सरदर अधिकतम तापक्रमको रेकर्ड गत वर्षदेखि नै तोडिँदै गएको छ। मौसमविद प्रतिमा मानन्दर, मौसम फैलिन ढिलाइ भएको काठमाडौँ सहित पश्चिम तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको बताउनुहुन्छ। यस वर्षको मनसुन जेठ 28 गते नै कोशी प्रदेशमा भित्रिएको थियो, तर पश्चिमतिर सर्न ढिलाइ भइरहेको छ। मनसुन आज बल्ल मधेसको पूर्वी भागमा आइपुगेको छ। मौसमविद प्रतिमा मानन्दरका अनुसार काठमाडौँमा मनसुन आउन अझै केही दिन लाग्ने अनुमान छ। बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेको ललितपुरको कुमारी पार्टी स्थित कृषि विकास बहुद्देशी सहकारीमा विशेष अदालतका एक न्यायाधीश जोडिएका छन्। न्यायाधीश रामबहादुर थापा उक्त सहकारीका संस्थापक अध्यक्ष हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाका भाइ तेज विक्रम थापा सहित 4 जनालाई पक्राउ गरेको छ।
तेज हालका अध्यक्ष हुन्। व्यवस्थापक रहेकी तेजकी श्रीमती सजना र अन्य दुईजना संचालक समिति सदस्य पनि पक्राउ परेका छन्। तत्कालीन समयमा कानून व्यवसायी रहेका थापा 2060 सालसम्म कृषि विकास बहुद्देशीय सहकारीको अध्यक्ष थिए। राम न्याय सेवा क्षेत्रमा लागेपछि उक्त सहकारी भाइ तेजले सम्हाल्दै आएका थिए। जाहेरी दर्ता रहेको ललितपुर प्रहरी परिषदका अधिकारीले भने राम विरुद्ध कुनै पनि उजुरी नपरेको बताएका छन्। तनहुँको ब्यास एकका 43 वर्ष तेज सहित 13 जना विरुद्ध सहकारीको रकम अपचलन गरेको आरोप छ। बचतकर्ताले आफ्नो रकम फिर्ता नपाएपछि उजुरी गरेका थिए। हालसम्म 566 जना बचतकर्ताले 94,23,42,000 रुपियाँ बिगो दावी गर्दै उजुरी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिनुभयो। उक्त सहकारीमा 2,531 जना बचतकर्ताको 2,80,00,00,000 रकम बचत रहेको थियो। कास्कीको पोखरा महानगरपालिका 33 बरपवा स्थित सुरोधी खोलामा पुल बनाउन खनेको खाल्टोमा खसेर एक बालकको मृत्यु भएको छ। बरपवाका 9 वर्षीय गणेश विक शनिबार साँझ खाल्टोमा खसेका थिए। उनको शव आइतबार बिहान सशस्त्र प्रहरीको गोताखोरले निकालेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागण कास्कीबाट खटिएको गोताखोर सहितको टोलीले बालकको शव करिब 20 फिट गहिराईबाट निकालेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभा चुनावमा सत्तारूढ भाजपाको तुलनात्मक कमजोर नतिजासँग उसको मातृ पार्टी राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस असन्तुष्ट देखिएको छ। कतिपयले यसलाई नतिजापछिको असन्तोष नभई दिल्ली र नागपुर बीच केही वर्ष यता सुसुप्त शक्तिको द्वन्द्वको प्रष्टीकरण मात्रै मानेका छन्। नागपुर जहाँ आरएसएस मुख्यालय छ अनि दिल्ली जहाँबाट नरेन्द्र मोदीले सरकार चलाउँछन्। आरएसएसका 100 बढी मातहत संस्थाहरू छन् जसको राजनीतिक इकाइ भाजपा अर्थात् भारतीय जनता पार्टी हो। 10 वर्षकी नरेन्द्र मोदी नेतृत्वमा सत्तारूढ बनेसँगै भाजपाले एक व्यक्तिको ब्रान्डिङमा सिङ्गो ऊर्जा खर्चेको आफ्नो मूल शक्तिको स्रोत अर्थात् मातृ पार्टी आरएसएसलाई अपेक्षा गर्न थालेको भन्दै सङ्घ परिवार मोदी टिमसँग छुप्दछ। यसको पछिल्लो दृष्टान्त आरएसएस प्रमुख मोहन भागवतले गरेको टिप्पणी हो जसको बारेमा अहिले भारतमा विशेष चर्चा भइरहेको छ। मणिपुरको चुनावी अभियानमा भाजपा विपक्षी विरुद्ध उग्र रूपमा प्रस्तुत भएकोमा आरएसएसले आपत्ति जनाएको थियो। अब खेल समाचार। स्कटल्यान्ड आइसिसी T20 विश्वकप 2024मा अस्ट्रेलियासँग 5 विकेटले पराजित हुँदै बाहिरिएको छ। उता अस्ट्रेलियाको जितले समूह बीबाट इङ्ल्यान्डले स्कटल्यान्डलाई नेट रन रेटमा पछि पार्दै सुपर 8 स्थान बनाएको छ। 181 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19.4 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। ओपनर ड्रविस हेडले 49 बलमा 5 चौका र 4 छक्का सहित सर्वाधिक 68 रन बनाए। मार्कसले 29 बलमा 9 चौका र 6 छक्का सहित 59 रन बनाए। डेभिड वार्नरले 1, मिचेल मार्स 8, ग्लेन म्याकवेथ 11 रनमा आउट हुँदा टिम डेभिड 11 बलमा 2 चौका र 1 छक्का सहित 24 रनमा नट आउट रहे। स्कटल्यान्डका स्पिनर मार्क वाटले 4 ओभरमा 34 रन खर्चेर 2 विकेट लिए। शरीफले 2 ओभरमा 42 रन खर्चेर 2 विकेट लिए। ब्रान्ड हुइलले 1 विकेट लिए। त्यसअघि सेन्ट लुसियामा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको स्कटल्यान्डले 20 ओभरमा 5 विकेट गुमाउँदै 180 रन बनाएको थियो। अस्ट्रेलियाका ग्लेन म्याकवेलले 4 ओभरमा 44 रन खर्चेर 2 विकेट लिए। एस्टन अगर, नाथन एडिस र एडम जाम्पाले 1-1 विकेट लिए। अस्ट्रेलिया समूह बीबाट 4 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। इङ्ल्यान्ड र स्कटल्यान्ड दुवैको 4 खेलमा 5-5 अङ्क रह्यो। तर इङ्ल्यान्डको नेट रन रेट 3.611 रहँदा स्कटल्यान्डको 1.255 रह्यो। जाँदा जाँदै स्वास्थ्य जानकारी अन्तर्गत प्रस्तुत गर्दैछौँ आँप खानुका फाइदा कस्ता छन् त। आँप धेरै मान्छेलाई मनपर्ने फल भएकोले यसलाई फलफुलको राजा पनि मानिन्छ। धेरै मात्रामा आँप तराईमा उत्पादन भए पनि सबै ठाउँमा यसको पहुँच छ। आँप एउटा निकै पौष्टिक भएको स्वादिष्ट फल हो। आँप जति मिठो हुन्छ त्यति नै स्वास्थ्यको लागि फाइदाजनक छ। यसले शरीरलाई पर्याप्त मात्रामा पौष्टिक तत्त्व प्रदान गर्दछ। आँपमा फाइबर, प्रोटिन, भिटामिन सी उच्च मात्रामा पाइन्छ। यसले कोलेस्ट्रोलको मात्रा घटाउन सहयोग गर्दछ। आँपले छालाको प्वाल हटाउँछ र छालाको स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। आँपमा पाइने भिटामिन एले आँखाको ज्योतिलाई राम्रो बनाउन मद्दत गर्दछ र आँखालाई सुक्खा हुनबाट पनि बचाउँछ। यसमा पाइने उच्च फाइबरले पाचन प्रणालीलाई राम्रो बनाउँछ। भिटामिन सी र भिटामिन एसँग आँपमा रहेको क्यारोटिनोइड्सले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन मद्दत गर्दछ। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।